हेलो आई नमस्कार सबैलाई स्वागत छ नेपाल गेमिङ न्यूजमा. यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला. र हाम्रो फर्स्ट अपडेटमा रुथलेसको क्ल्यास अफ जायन्ट सिजन 5 को ओपन क्वालिफायरको राउन्ड 2 सकिसकेको छ. ग्रुप जी बाहेक प्रत्येक ग्रुपबाट टप 4 टिमहरू सेमी फाइनलको लागि क्वालिफाई भएको छन्. र रुथलेसको क्ल्यास अफ जायन्ट सिजन 5 को ओपन क्वालिफायरमा सेन्ट्रल साउथ एसियाको टिमहरू रहेको छन्. र सो टुर्नामेन्टको राउन्ड 2 को रिजल्ट तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ. र ग्रुप जी को कुरा गर्नुपर्दा लियो स्पोर्ट्स र डीटीडीको किल पोइन्ट्स, पोजिसन पोइन्ट, टोटल पोइन्ट सबै एउटै भएकोले मिरामार म्याचको र्याङ्किङ स्कोर अनुसार डीटीडी क्वालिफाई भएको छ सेमी फाइनलको लागि. अल्सो सो इभेन्टको ओपन क्वालिफायरको सेमी फाइनलको ग्रुप डिभिजन पनि रिभिल भइसकेको छ. ग्रुप ए स्क्रिनमा देख्न सक्नुहुनेछ, 4 नेपाली टिमहरू रहेको छन्. त्यसै गरी ग्रुप बीमा नेपाली टिम्सहरू एचके मर्डर्स, फोर डेथ मेसिन, टिटुके स्पोर्ट्स, फ्याबुलस फोर स्पोर्ट्स, ड्रिम टु डेस्टिनेसन रहेको छन्. सेमी फाइनलबाट टप 8 टिमहरू क्वालिफाई हुनेछन्. र हाम्रो नेक्स्ट अपडेट रहेको छ केएसको तर्फबाट. केएसले हिमसन र पेकालाई पीएमएसएल फलको लागि लोनमा लिएको थियो. सो केएसले हिमसन र पेकालाई फेरवेल गरिदिनु भएको छ. र हाम्रो नेक्स्ट अपडेटमा सिएमएफ कम्युनिटी सिरिजमा नेपाली टिम होरा स्पोर्ट्स र डीआरएस गेमिङलाई इन्भाइट आएको छ, जुन टुर्नामेन्ट अक्टोबर 1 स्टार्ट हुनेछ. र हाम्रो नेक्स्ट अपडेट रहेको छ लियो स्पोर्ट्सको तर्फबाट. पब्जी मोबाइल क्याम्पस क्लचको सेमी फाइनलमा लियो स्पोर्ट्सको लाइनअपमा रहेर बाउचाले खेलिरहेको छ. र बाउचा लियो स्पोर्ट्सको न्यू प्लेयर हो या ट्राई आउट चलिरहेको हो, त्यसको बारेमा लिक्विडले केही कुराहरू सेयर गर्नुभएको छ यो छोटो भिडियोमा हेर्नु होला. अहिले त अब बाउचा भाइको ट्राई आउट चल्दैछ. अहिले बाउचा भाइले पिएमसिसीमा कस्तो खेल्छ त्यस्तै अनुसार हुन्छ. अहिलेलाई चाहिँ हामीले अन्डरडक्स उठाएको छौँ. बाउचा लियो एक्स बाउचा खतरा हुन्छ भाइले. को को छ लाइनअपमा अहिले? बाउचा, लिक्विड, हेड दामी, इन्कस. र हाम्रो नेक्स्ट अपडेटमा ट्राइबेरो मेसी टिमको लाइनअपमा रहेर सुयोगको सट्टामा अनडक्स प्लेयर भेनमले पिएमसिसी खेलिरहनु भएको छ. सो कुराको बारेमा कास्ट र बिपुलले लाइभमा पनि सेयर गर्नुभएको छ. टिको टिम आएको रहेछ. एएसटी पनि एउटा नयाँ रिफर्म्ड एएसटी भएर आएको छ, जहाँ जेएनलाई देख्न पाइने चाहिँ एएसटीमा पाराजिडी रहेका छन्, जियो रहेका छन्, अनि आई थिङ्क एकजना चाहिँ अन्डरडक प्लेयर इन्क्लुड गरेको छ एएसटीले भन्ने देखिरहेको थिएँ मैले. हुन त त्यो लाइनअपमा सुयोग पनि रहेका छन्, बट मैले सुयोगलाई फ्रिक्वेन्टली खेलेको देखिरहेको छैन. भेनम सायद उनको नाम रहेको छ, जो चौथो प्लेयरको रूपमा अहिले युज गरिरहेको छ एएसटीले. नट रियली स्योर, इन्कससँग धेरै लामो टाइम बितायो उनीहरूले, बट त्यस पछाडि कहानी बनेको यता. र हाम्रो नेक्स्ट अपडेटमा रश्मी कास्टको युट्युब च्यानलमा 70K सब्सक्राइबर कम्प्लिट भएको छ. मेनी मेनी कङ्ग्रेचुलेसन. र हाम्रो नेक्स्ट अपडेट रहेको छ माफिया निन्जाको तर्फबाट. माफिया निन्जाले हाइलाइट च्यानलहरूलाई वार्निङ दिनुभएको छ. र के वार्निङ दिनुभएको छ यो छोटो भिडियोमा हेर्नु होला. ए अनि के रे, जो जोले नि हाम्रो हाल्छ नि हाइलाइट च्यानलमा यहाँ मलाई भनौ अनि म कपीराइट दिइहाल्छु. र हाम्रो नेक्स्ट अपडेटमा पब्जी मोबाइल क्याम्पस क्लचको लाइभ वान गेम ग्लोबल युट्युब च्यानलमा भइरहेको छ. त्यहाँ गएर तपाईँहरूले पिएमसिसी हेर्न सक्नुहुनेछ. र हाम्रो अन्तिम अपडेटको कुरा गर्नुपर्दा पिएमजिसीको लागि होरा स्पोर्ट्सको न्यू जर्सी आउन गइरहेको छ. सो जर्सीको प्राइज 2500 हुने कुरा सिआर7 होरा दाईले आफ्नो लाइभमा सेयर गर्नुभएको थियो. पिएमजिसीको लागि एउटा जर्सीको 5000, तर हामी बेच्दैनौँ, किन्ने मान्छेले किन्दा हुन्छ. 2500 जति पर्छ होला हौ. ओभर बबाल का खत्रे, ओभर बबाल नेपालको नम्बर वान क्लोदिङ ब्रान्डले निकाल्दैछ क्या. त्यसै गरी पिएमजिसीमा रोस्टर चेन्ज अलाउड छैन. जुन रोस्टरले पिएमएसएल खेलेको हो सोही रोस्टर नै चाहिन्छ पिएमजिसी खेल्नको लागि. र आजको लागि न्युज एन्ड अपडेटहरू यति नै रहेको छ. कुनै पनि हेट कमेन्ट नगरिदिनु होला. थ्याङ्क यू फर वाचिङ.